हेलो दर्शकबिन, कस्तो हुनुहुन्छ तपाईहरु? आशा छ तपाई सन्चै हुनुहुन्छ होला। दर्शकबिन, आजको भिडियोमा हामी अल्बानिया देशको बारेमा जानकारी गराउने छु र यस देशलाई अल्बानिया वा अल्बेनिया समेत भन्ने गरिन्छ। दर्शकबिन, तपाईहरु हाम्रो भिडियो विश्वको कुन देश शहर र गाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला र भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नु होला। दर्शकबिन, भिडियो अगाडि बढाउँ। दर्शकबिन, अल्बानिया पूर्वी युरोपमा अवस्थित एक सानो देश हो। यसको शानदार समुद्री तटहरू, प्राचीन किल्लाहरू र समृद्ध इतिहासको लागि यो देश प्रसिद्ध रहेको छ। यो देश मदर टेरेसाको जन्म स्थल मात्र नभई धेरै युनेस्को विश्व सम्पदा स्थलहरूको घर पनि रहेको छ। यस देशमा तपाईँ पुरानो इतिहास, प्राकृतिक सौन्दर्य र आधुनिक जीवनशैलीसँग आनन्द लिन सक्नुहुन्छ। यस देशको 70% भाग पहाडले ढाकिएको छ र यस देशको सुन्दरतालाई पहाडले नै सम्हालेको छ। प्राकृतिक सौन्दर्य र समृद्ध ऐतिहासिक सम्पदा बाहेक अल्बानिया हजारौं बंकरहरूको लागि पनि प्रसिद्ध छ। यी बंकरहरू कम्युनिस्ट शासनकालमा सम्भावित युद्धको अवस्थाका लागि निर्माण गरिएको थियो। दर्शकबिन्द, यस देशको आधिकारिक नाम रहेको छ रिपब्लिक अफ अल्बानिया र प्राचीन कालमा अल्बानिया देशलाई अलिरिया भन्ने गरिन्थ्यो। अल्बानियाको दक्षिण पूर्वमा ग्रिस, पूर्वमा मेसिडोनिया र उत्तर पूर्वमा सर्बिया र मोन्टेनेग्रो सँग सिमाना जोडिएको छ। पूर्वी अल्बानिया एड्रियाटिक र आयोनियन सागरको किनारमा अवस्थित रहेको छ। अल्बानियाको प्राथमिक बन्दरगाह ड्युरेस हो, जसले यसको 90% समुद्री कार्गो ह्यान्डल गर्दछ। दर्शकबिन्द, अल्बानियाको कुल क्षेत्रफलको कुरा गर्ने हो भने यस देशको कुल क्षेत्रफल 28,748 वर्ग किलोमिटर अर्थात् 11,082 वर्ग माइल रहेको छ र यो देश क्षेत्रफलको हिसाबले विश्वको 139 स्थानमा रहेको छ। यस देशको जनसङ्ख्या करिब 29,31,000 रहेको छ भने यस देशको आधिकारिक भाषा अल्बानियन हो, जुन एक इन्डो युरोपियन भाषा रहेको छ र यहाँ 95% अल्बेनियन, 3-6% ग्रिक र 2% अन्य जातिहरूको बसोबास रहेको छ। दर्शकबिन, अल्बानियाको राजधानी तिरान हो भने यो देशकै सबभन्दा ठुलो सहर पनि हो। यस देशमा इस्लाम र इसाई धर्मावलम्बीहरूको बसोबास रहेको छ। दर्शकबिन, अल्बानियाको मुद्रालाई अल्बेनियन लेक भनिन्छ र एक अल्बानियन लेक बराबर हाम्रो नेपाली 1.45 रुपियाँ हुने गर्दछ। दर्शकबिन, अल्बानिया 28 नोभेम्बर 1912 स्वतन्त्र भएको थियो। दर्शकबिन, अल्बानियामा 4 एयरपोर्ट र 677 किलोमिटर रेल सुविधा, त्यसै गरी 18,000 किलोमिटर सडक सुविधा रहेको छ। दर्शकबिन, अल्बानिया देशमा प्राथमिक र माध्यमिक शिक्षा निशुल्क रहेको छ र यहाँको मानिसहरू शिक्षामा कुनै कन्जुसी गर्दैन, किनकि यहाँको मानिसहरूको भनाइ रहेको छ कि शिक्षाले नै देशले अगाडि बढाउन सक्दछ। दर्शकबिन, 2009 रिपोर्ट अनुसार यस देशको लिटरेसी रेट 98.14% रहेको छ, जुन एकदमै राम्रो मानिन्छ। यस देशको मानिसहरू बिना जुत्ता लगाई घरबाट बाहिर निस्किँदैन र यो देशको एउटा परम्परा समेत रहेको छ। यस देशको मानिसहरू विभिन्न रङहरूको जुत्ता लगाउने गर्दछ र यस्तो किन हो भने यहाँको मानिसहरूको भनाइ रहेको छ कि यस्तो गर्नाले मानिस जीवनमा खुसी हुने गर्दछ। दर्शकबिन्द, अल्बानियाको राष्ट्रिय जनावर राजसे सुनौलो चिल हो र अल्बानियाको सबभन्दा लोकप्रिय खेल फुटबल रहेको छ। दर्शकबिन्द, राजा जोग एक अल्बानियाको एकमात्र राजा थिए, जसले 1928-1939 अल्बेनियामा शासन गरेको थियो। रोटी अल्बानियन आहारको एक अत्यन्त महत्त्वपूर्ण भाग हो। यहाँका मानिसहरू धेरै मात्रामा रोटी र रोटीमा आधारित खानेकुराहरू खाने गर्दछ। दर्शकबिन, मदर टेरेसाको बारेमा त हामी सुनेकै होला र मदर टेरेसाको जन्म सन् 1910 अल्बेनियामा नै भएको थियो, तर उनले आफ्नो जीवनको अधिकांश समय भारतमा बिताइन् र उनी भारतीय नागरिक थिइन्। दर्शकबिन, सन् 1976 अल्बेनियाले आफूलाई विश्वको पहिलो नास्तिक राष्ट्र घोषणा गरेको थियो भने अल्बेनिया सन् 1992 संयुक्त राष्ट्र संघको सदस्य प्राप्त गर्यो। अल्बेनियामा हाल 4 विश्व सम्पदा क्षेत्रहरू छन्। दर्शकबिन्द, अल्बेनियाको ओहोड्रिड ताल संसारकै सबभन्दा पुरानो ताल मध्येको एक हो र अल्बेनिया एक पहाडी देश हो। माउन्ट कुराब यहाँको सर्वोच्च शिखर हो। यसको उचाइ लगभग 2,764 मिटर रहेको छ।
दर्शकबिन्द अल्बेनियामा देशभरि 750 वटा बंकरहरू रहेका छन्। यो बंकरहरू लडाई हुँदा लुक्नको लागि निर्माण गरेको थियो र बंकरहरू पूर्ण कम्युनिस्ट तानाशाह एनभर्स होसानले बनाइएको थियो। एनभर्स होसान 1941 देखि 1985 सम्म देशमा शासन गरेको थियो। अल्बेनियानीहरू आफ्नो संस्कृति र सांस्कृतिक सम्पदामा गर्व गर्दछन् र प्रत्येक क्षेत्रहरूको सांस्कृतिक सम्पदा र लोकगीत जोगाउन ठुलो प्रयास गरिरहेका छन्। जुन सङ्गीत वाद्यन्त्र र स्वर नृत्य र पहिरनका सन्दर्भमा अन्य क्षेत्रहरूभन्दा फरक रहेको छ। दर्शकबिन्द, यस देशको जनता र यहाँको सरकारलाई सडक मन पर्दैन। यस्तो किन हो भने यहाँ प्रत्येक वर्ष सडक परिवर्तन हुने गर्दछ, जसले गर्दा गुगल म्याप पनि कन्फ्युजमा हुने गर्दछ। यस देशमा तपाईँ गुगल म्यापले गाडी चलाउनुहुन्छ भने तपाईँ आफ्नो गन्तव्यसम्म पुग्न सक्नुहुन्न। यस देशमा प्रत्येक वर्ष नयाँ सडक निर्माण हुने गर्दछ। दर्शकबिन्द, युरोपियन देश भए पनि अल्बेनियाको राजधानी तेरानमा एउटा पनि म्याकडोनल्ड्स रेस्टुरेन्ट छैन। यो तेरानमा मात्र नभई पुरै अल्बेनियामा खोजे पनि पाउँदैन एउटा मात्र म्याकडोनल्ड्स रेस्टुरेन्ट। दर्शकबिन्द, अल्बेनिया देश एक चिजमा धेरै नै बदनाम रहेको छ र त्यो हो करप्सन अर्थात् घुसखोरी, र यो देश विश्वको घुसखोरी देशहरूमा गन्ने गरिन्छ। यस यहाँका सरकार मात्र नभई यहाँका पुलिस पनि घुस खानेमा अगाडि रहेका छन्। दर्शकबिन्द, अल्बेनियाको पुलिस एकदमै घुसखोर रहेको छ र यो कुरा अल्बेनियाको जनताले नै भन्ने गर्दछ। दर्शकबिन्द, अल्बेनिया देशमा तपाईँ सबैको घर कलरफुल देख्न सक्नुहुन्छ। यस्तो किन हो भने यहाँको मानिसहरूको मान्यता रहेको छ कि तपाईँको घर कलरफुल हुँदा तपाईँको जीवन पनि कलरफुल हुने गर्दछ र तपाईँ सुखी र सम्पन्न हुनुहुन्छ। दर्शकबिन्द, अल्बेनियाको मानिसहरू मरेको पशुलाई शुभ मान्ने गर्दछ, त्यसैले यहाँको मानिसहरू आफ्नो घरको अगाडि मरेको पशुलाई झुन्ड्याउने गर्दछ। यहाँको मानिसहरूको भनाइ रहेको छ कि यस्तो गर्दा खराब आत्मा घरमा आउँदैन। दर्शकबिन्द, अल्बेनियामा एउटा सहर रहेको छ जसको नाम हो यसकोडा, र यस सहरमा न त कुनै ट्राफिक लाइट छ न त कुनै स्पिड ब्रेकर नै, र यो सहर आफैमा एक अलग रहेको छ। दर्शकबिन्द, अल्बेनियाको मानिसहरू रातिको समयमा खाना खाइसकेपछि सडकमा हिँडिरहेको देख्ने गर्दछौँ। यो एउटा प्रथा रहेको छ जसलाई जिरो भन्ने गरिन्छ, र यसो गर्दा यहाँका सहरहरूमा एकदमै भिड समेत हुने गर्दछ। अल्बेनियाको मानिसहरूलाई डेजर्ट खाना एकदमै मन पर्ने गर्दछ। यति मात्र नभई यहाँका मानिसहरूलाई गुलियो खानेकुरा र कफी एकदमै मन पर्ने गर्दछ। अल्बेनियामा बिहान चियाको ठाउँमा कफी पिउने मन पराउने गर्दछ। दर्शकबिन्द, अल्बेनियाको 70% भाग पहाडी इलाका हो र त्यसैले अल्बेनिया युरोपकै सबैभन्दा सुन्दर देशमा चिनिन्छ। यस देशको वडे ताल विश्व सम्पदा सूचीमा समावेश गरिएको छ र यो ताल यति सुन्दर रहेको छ कि जुन ताल हेर्नु धेरै देशबाट पर्यटकहरू आउने गर्दछ। दर्शकबिन्द, आजको भिडियोमा युरोपको सबैभन्दा सुन्दर देश अल्बेनियाको बारेमा जानकारी गरायौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् दर्शकबिन्द, अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार।